हिजो मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएछ केटो हो, म केटै हो। केपीओली केटो हो कि केटी हो थाहा छैन। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हिजो मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएछ केटो हो, म केटै हो। केपीओली केटो हो कि केटी हो थाहा छैन। मेरो लिङ्ग पहिचान गर्नुभएछ, किनभने म यहाँ दृढताका साथ उभिएको छु नि। मेरो लिङ्ग छुटिएको छ, तर केपीएलको लिङ्ग छुटिएको छैन। त्यस कारण उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छैन नि। यो ठट्टाको कुरा हो, मजाको कुरा हो। अब गम्भीर कुरा गरौँ। नेकपा एमालेको 9 महाधिवेशनबाट जसरी उहाँ अध्यक्षमा चुनिनुभयो, त्यसैले म त्यो केन्द्रीय कमिटीको सचिवमा चुनिएको। म कुनै घमण्ड नगरी भन्छु, उहाँले भन्दा करिब 75 भोट बढी मैले ल्याएको महाधिवेशन। उहाँले भन्दा बढी भोट ल्याएको। अनि त्यो केन्द्रीय कमिटीबाट चुनिएको स्थायी कमिटीको सदस्य हुँ म। र त्यो पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा बस्दा उहाँको दायाँ बायाँमा 4-5 जना मान्छे बस्ने ठाउँमा म बस्छु। आफ्नो कमरेड हो नि, उहाँसँगै बस्छु नि त म। आफूसँगै बैठकमा बस्ने, आफू समान एउटै कमिटीमा भएको मान्छेलाई सम्बोधनमा के गर्नु छ भन्दा केटो भन्नु भनेपछि त्यो कति दुष्ट स्कुल होला। तर हामीले मैले भने कि संविधानभन्दा माथि कोही छैन। हामी अत्यन्तै शालीनताका साथ, अनुशासित ढङ्गले, शिष्टताका साथ उहाँका गलत कुराहरूको टिप्पणी गर्दैछौँ। हामी भन्दैछौँ, प्रधानमन्त्रीजी तपाईसँग प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि अधिकार छैन। देखाउनु संविधानमा कहाँ छ? धारा 76। यदि तपाईँ प्रतिनिधि सभा विघटन गर्ने निश्चित अधिकार तपाईसँग भएको भए तपाईको पहिलो चिठी पठाउँदा किन धारा कोड गर्नु भएन त? त्यहाँ त कुनै पनि धारा कोड गरेको छैन पहिलो चिठीमा। मलाई 2/3 बहुमत चाहिएको हुनाले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्छु भनेर उहाँको मुख्य सचिवले राष्ट्रपतिलाई चिठी लेखेको छ पहिलो चिठीमा। अनि धेरै मानिसहरूले भने प्रधानमन्त्रीले त कुनै धारा कोड गरेको छैन। त्यसपछि उहाँले हत्तपत्त राति फेरि अर्को चिठी पठाउनु धारा 76 कोड गरेर। म आज तमाम रामेछापवासी कमरेडहरूको अगाडि भन्न चाहन्छु, अनि प्रधानमन्त्रीसँग नैतिकता हुँदैन? आफूले पठाएको एउटा चिठी त्यहाँ दर्ता भइसकेको छ। राति गएर आफ्नो मान्छेलाई त्यो चिठी फिर्ता लिन लगायो, डन्डाबाट निकालेर, अनि अर्को चिठी लगेर दर्ता गर्ने। यो भन्दा जानी काम के हुन्छ? ल भन्नुहोस् त। यति षड्यन्त्रमूलक ढङ्गले काम गर्ने? यसले त प्रधानमन्त्रीको मात्रै बेजेल भएको छैन, यसले त तपाईँ हाम्रो पनि बेजेल भयो। हामी कस्ता जनता छौँ कि यस्ता मान्छेलाई प्रधानमन्त्री बनायौँ? हाम्रो आफ्नो विवेकमाथि पनि प्रश्न गर्नुपर्ने बेला भयो नि त। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, अघि पनि हाम्रो नेता साथीहरूले प्रसङ्ग उठाउनु भएको छ। यो संविधान 2072 को संविधानले प्रधानमन्त्रीलाई कुनै पनि अवस्थामा प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन। त्यसमा पनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो अधिकार छैन। संविधान यही छ, तपाईहरुले पनि पढ्नु होला। धारा 76 यही छ, 1 देखि 7 सम्म। 2047 को संविधानमा त्यो थियो। 2047 को संविधानको धारा 53(4) ले के भन्थ्यो भने प्रधानमन्त्रीको सिफारिसमा सबै 5 पटक प्रतिनिधि सभा विघटन गरी बक्सन्छ र चुनावको मिति घोषणा गरी बक्सन्छ भन्ने थियो। आज हामीले संविधान बनाउँदा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाषजीको पनि क्यासेट तपाईहरुले टिभीमा हेर्नुभयो नि त, युट्युबमा सबै ठाउँमा देख्नु भएको छ। आजका महाधिवक्ताले पनि भनेका छन्। त्यो बेला बहस भएको थियो यो व्यवस्था राख्ने कि नराख्ने। त्यो बेला बहस हुँदा के भयो भने पटक पटक प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्दै जाँदा के भयो त मुलुकमा अस्थिरता मच्यो।
त्यसकारण अब प्रधानमन्त्रीलाई यो अधिकार दिनु हुँदैन। क्लियर कट। त्यो बेला एमालेको पनि मत त्यही थियो, माओवादीको मत पनि त्यही थियो, काङ्ग्रेसको मत पनि त्यही थियो। र हामीले धारा 76 मा के भन्यौं भने पहिलो चुनाव भइसकेपछि बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। यदि कुनै दलको बहुमत आएन भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउँछ। यदि त्यो अवस्था पनि भएन भने सबभन्दा ठूलो दल, सबभन्दा बढी सिट जित्ने दलले सरकार बनाउँछ। यदि त्यो पनि अवस्था आएन भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले राष्ट्रपतिलाई म विश्वास दिन सक्छु प्रतिनिधि सभाको भन्ने विश्वास दिलायो भने उसको नेतृत्वमा सरकार बन्छ। र त्यसले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत दिनुपर्छ। यदि विश्वासको मत दिएन भने बल्ल संसद विघटन हुन्छ अनि चुनावमा जान्छ। अब म प्रश्न गर्न चाहन्छु, पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प, चौथो विकल्पमा चाहिँ विघटन हुन्छ। प्रधानमन्त्री केपी ओली कुन विकल्प हो त? उहाँ पहिलो विकल्प, दोस्रो विकल्प, पहिलो दोस्रो विकल्प, तेस्रो विकल्पसम्मको पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन। यो एकदमै गोर्खाली भाषामा संविधानमा लेखिएको छ। यति कुरा हामी सबैले पनि पढ्न जान्दछौँ। सर्वोच्चका न्यायाधीशले बताइरहनु पर्दैन। यो सब आम जनताले बताउन सक्छ। जोसँग अधिकार छैन उहाँले त्यो काम गर्नुपर्छ। र भन्नुभएको छ कि हामीलाई 2/3 बहुमत चाहियो। तपाईको डोका भरिमती सुन्तला किन्नु भएको छ रुखबाट, अनि माथि टुप्पामा एउटा मात्रै सुन्तला बाँकी छ। त्यो सुन्तला पनि आफैलाई चाहियो भनेर टिप्न जाँदा डोकाको सबै झरिसक्छ। आज त्यही भएको छ। तपाईका डोकाभरि सांसदै सांसद छन्, यता पनि सांसद छन्, उता पनि सांसद छन्, नेकपाका सांसद छन्, सबै। त्यो सांसदहरूको रक्षा गर्नु छैन अनि कहाँबाट तपाईले 2/3 ल्याउनुहुन्छ? पार्टी विभाजन गरेर 2/3 आउँछ? तपाईलाई किन मत चाहियो? म यही प्रश्न गर्दैछु। किन प्रतिनिधि सभा चाहियो तपाईलाई? तपाईलाई के अर्थमा भोट माग्ने अधिकार छ? जुन प्रतिनिधि सभालाई तपाईले हत्या गर्नुभएको छ, जुन प्रतिनिधि सभालाई तपाईले फाँसी दिनुभएको छ, अनि त्यही प्रतिनिधि सभामा मलाई जिताउ 2/3 भन्ने तपाईसँग कुनै नैतिक अधिकार छैन। त्यो नैतिक अधिकार तपाईसँग छैन। प्रश्न यो, चुनाव के चुनावले कुन नैतिकताले तपाईले भोट माग्नुहुन्छ? हास्यास्पद कुरा, कोरोनालाई नियन्त्रण गर्न 2/3 चाहियो। कोरोना नियन्त्रण गर्न 2/3 चाहियो। आज कोरोना नियन्त्रण गर्न निशुल्कमा चाहिँ भ्याक्सिन दिन, औषधि किन्न, अस्पताल बनाउन कुन चाहिँ प्रतिनिधि सभाले तपाईलाई छेक्यो? छेक्या छ? रामे छापमा कोरोनाको अस्पताल बनाउँछु भन्यो भने प्रतिनिधि सभा सदस्य श्याम शेट्टी हुन्न भन्नुहुन्छ? यहाँका जनप्रतिनिधि हुन्न भन्नुहुन्छ? अनि कोरोना नियन्त्रण गर्न 2/3 चाहियो, समृद्धि गर्न 2/3 चाहियो। 3वटा नीति कार्यक्रम र बजेट यो संसदमा प्रस्तुत भयो। त्यो नीति कार्यक्रम र बजेट तपाईको पार्टीको घोषणा पत्र अन्तर्गत थियो कि थिएन? त्यसले समाजवादी लक्ष्य बोक्यो कि बोकेन? त्यसले गरिबीको रेखामुनि बसेका जनतालाई माथि उठाउनको निम्ति कुनै संकल्प गर्यो कि गरेन? गरिब जनताका छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा प्राप्ति गर्ने अधिकारको सुनिश्चितता त्यसले गर्यो कि गरेन? तपाईसँग जिउँदो छ नि त संविधान, त्यो प्रतिनिधि सभा। त्यो प्रतिनिधि सभाले तपाईको नीति कार्यक्रम र बजेट फेल गर्यो त? गिरिजा प्रसादले 51 सालमा संसद विघटन गर्दा उहाँले एउटा तर्क दिनुभयो कि आफ्नै पार्टीका सदस्यले नीति कार्यक्रम र बजेटमा भोट हालेन र नीति कार्यक्रम र बजेट फेल भयो। नीति कार्यक्रम के आज त्यो स्थिति आएको हो त? नेकपाको कुन प्रतिनिधि सभाको सदस्यले केपी ओलीको नीति कार्यक्रमको विपक्षमा भोट हालेको छ देखाउनुहोस् त? अनि पार्टीले सहयोग गरेन? कुन एजेन्डामा सहयोग गर्यो? केमा सहयोग गर्यो ल भन्नुहोस्? माधव नेपालजीले
संसदीय दलको बैठकमा यो संसदीय दलको नेता केपी ओली हुने र संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री पनि उहाँ हुने भनेर प्रस्ताव माधव नेपालजीले गरेको, तपाईलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने नेताले सहयोग गरेको कि असहयोग गरेको? तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेको सहयोग हो कि असहयोग हो? पार्टी एकताको बखत 2075 साल जेठ 2 गते कमरेड केपी ओली प्रचण्डले सही गरेको भएको छ 5 बुँदे सहमति, त्यो पनि मसँग यहाँ छ। त्यसको 4थो नम्बर बुँदामा लेखिएको छ कि हामी दुईटै अध्यक्षहरूले आलो पालो प्रणालीबाट समान समयमा सरकारको नेतृत्व गर्नेछौँ। त्यो भनेको 5 वर्ष कार्यकालमा 2 वर्ष केपी ओली हुने, 2.5 वर्ष, 2.5 वर्ष प्रचण्ड हुने भनेको हो। जब त्यो कागज गोप्य सम्झौता थियो नि हिजो, त्यो त हामीलाई पनि थाहा थिएन। म प्रचण्ड कामरेडलाई पनि सोध्न चाहन्छु, तपाईँले त्यो गोप्य सम्झौता किन गर्नुभयो? अनि जब त्यो गोप्य सम्झौता खुल्ला भयो, हाम्रा केपी कमरेडलाई निन्दा लाग्यो। त्यो कागजले पोलिराख्यो जहिले, किन त्यो कागज त 2.5 वर्ष 2.5 वर्षको छ नि। आज पनि प्रचण्डकामा धाउनुभयो, भोलि पनि धाउनुभयो। तपाईँ महान नेता हो, यत्रो जनयुद्ध लडेर आएको तपाईँ नै हो, कार्यकारी अध्यक्ष तपाईँ हुनुहोस्, सबै पार्टी चलाउनुहोस्, अब म तपाईँलाई नै पार्टी सुम्पिन्छु भन्नुभयो। प्रचण्ड कामरेड पनि होला त होला त्यो भनेर मक्क पर्नुभयो। त्यो आलो पालो प्रणालीको कागज प्रचण्डले च्यातिदियो। अब यहाँ प्रश्न के हो भने पार्टीले सहयोग गरेन, नेताले सहयोग गरेन भन्ने हुन्छ नि। एउटा नेताले संसदीय दलबाट तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर केपी ओलीलाई नै भनेको छ। अर्को नेताले आलो पालो 2.5 वर्षको ट्रमलाई अब मैले चाहिँ लिन, तपाईँ नै 5 वर्ष हुनुहोस् भनेको छ। के हो त सहयोग? अनि पार्टीले प्रस्तुत गरेका नीति कार्यक्रम र बजेट कुनै पनि फेल भएका छैनन्। संसदमा सबै सांसदहरूले नीति कार्यक्रम र चाहिँ बजेटको पक्षमा भोट हालिरहेका छन्। केमा असहयोग भयो? कोरोनाको औषधि ल्याउन असहयोग भयो? ल्याएको भए भइहाल्थ्यो। भ्याक्सिन लाउन नल्याउनुहोस् भन्यो नेकपाले? कहिले पनि भनेको छैन। अस्पताल खोल्न भनेको छैन, नखोल्नुहोस् भनेको छैन, जहिले पनि भनेकै छ। स्कुल खोल्न भनेकै छ। केमा असहयोग भयो? अनि यस्ता चाहिँ फन्टुस तर्क गरेर मानिसहरूलाई अल्मल्याउने। अब यसमा अलिकति बहस गर्नु। पार्टीका नेताहरूको कारणले मैले प्रतिनिधि सभा विघटन गरेँ, ठिक छ।